उहाँहरु आएर बाहिर नारा लगाएर मुर्दाबाद भनेर गाली बिजित गर्न थाल्नुभयो। त्यो कारण बाहिर आएपछि उहाँहरूले आफै हातपात गरेर हामीसँग लड्नुभयो। त्यो कारणले विवाद भएर अहिले चौकीमा आएर छलफल गरेर अहिले हामी छुटेर अलग जान लागेको हो। सरकारसँग भएको सम्झौता कार्यान्वयन हुनु पर्यो भन्ने माग हो एउटा। दोस्रो कुरा, वादी समुदायलाई घाँस बाँस कबासको ग्यारेन्टी, रोजगारी, निशुल्क शिक्षा र देव व्यापार गर्ने दिदीबहिनीहरूलाई पुनर्स्थापनाको ग्यारेन्टी हुनुपर्छ भन्ने माग हो। र पहाडी इलाकाका वादी समुदायलाई 20% रकम उपलब्ध गराउने र तराईलाई अलिक कम गरेर त्यो ठाउँमा पहाडको ठाउँमा पनि वडा मार्फत 90 जिल्लालाई छुने गरी त्यो रकम विभाजन हुनुपर्छ भन्ने माग हो। र वादी समुदायले 2023 गते मन्त्री परिषदले गरेको निर्णयलाई सरकारले छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ भन्ने माग हाम्रो 90 जिल्लालाई सिमिटेर हामीले यहाँ ज्ञापन पत्र बुझाएको अध्यक्षको तर्फबाट। प्रदेश सरकारले आगामी आर्थिक वर्षमा 3 करोड विनियोजन गरेको छ, यो बजेट के केमा खर्च भइदियो? हाम्रो मादल बनाउने, सुल्पा चिलिम बनाउने, जालहरू बनाउने अनि माटाका भाँडाहरू बनाउने यो समुदाय हो। त्यस्ता कुराहरू लोप हुँदै गएको छ। पहाडको इलाकाका साथीहरू त्यहीसम्म त्यो बनाउनुको लागि अझै त्यो रकम मन्त्रालयले दिएर हामी त्यही पुरानो व्यवसायलाई अगाडि बढाउन सक्छौँ कि भन्ने उहाँहरूको सोच होला। तर 90 जिल्लालाई बोलाएर, 90 जिल्लाका प्रतिनिधिलाई बोलाएर यो रकम विनियोजन गर्ने बेला 90 जिल्लाको साथीहरूलाई बोलाएर अनि उहाँहरूको जुन जुन जिल्लामा जे आवश्यकता छ उनीहरूलाई सोधेर उहाँहरूको इच्छा अनुसारको बजेट विनियोजन होस् भन्ने मेरो सुदूरपश्चिमको तर्फबाट मेरो माग चाहिँ हो। विगतका वर्षहरूमा जुन बजेट विनियोजन भएको छ त्यसको दुरुपयोग भएको पाइएको छ नि? बाजुरा, बजाङ, दार्चुला, भाइतोडी, डडेलधुरा, डोटीका वादीहरूको ठाउँमा अझै पनि राम्रो तरिकाले, सजिलो तरिकाले त्यहाँ राहत पुगेको छैन, सजिलो तरिकाले आय आर्जन पुगेको छैन। सबै हामी बाठाउँ भन्छन्, सबै हामी जान्यौँ भन्छन्, तर सबैमा गलत सन्देश, गलत बाटो भइरहेको छ। सङ्घ, स्थानीय, प्रदेश, तिनवटा सरकारले वादी समुदायलाई समाधान गर्नुपर्छ। तिनवटा सरकारले दिएको बजेटलाई एकदम राम्रो तरिकाले सदुपयोग अब चाहिँ वादी समुदायको ठाउँमा पुग्नुपर्छ र वादी समुदायलाई आवश्यकता परेको कुरा मागलाई त्यहाँ सम्बोधन गरिनुपर्छ भन्ने चाहन्छु।